सबैलाई नमस्कार। म प्रदीप खतिवडा। मलाई पूर्ण विश्वास छ यहाँहरू यो कोभिडको महामारीमा पनि शारीरिक, मानसिक र भावनात्मक रूपमा सशक्त भएर बस्नु भएको छ। अध्ययनलाई निरन्तर अगाडि बढाइरहनु भएको छ र सकारात्मक चिन्तनमा हुनुहुन्छ। मैले मेरो युट्युब च्यानलबाट प्रत्येक दिन एउटा टपिकमा इन्साइट दिने र त्यो टपिकसँग सम्बन्धित प्रश्नको बारेमा छलफल गर्ने योजना बनाएको छु र त्यसैको क्रममा आज चाहिँ म ह्युमन रिसोर्स म्यानेजमेन्टसँग सम्बन्धित एउटा क्वेसन र ह्युमन रिसोर्स म्यानेजमेन्टको यसको इन्साइटको बारेमा भन्न गइरहेको छु। अब प्रश्न यहाँ मैले बोर्डमा डिस्प्ले गरेको छु। यहाँले त्यहाँ प्रश्न यहाँबाट टिप्न सक्नुहुन्छ। जस्तो मानव संसाधन व्यवस्थापन भनेको के हो, नेपालमा मानव संसाधन व्यवस्थापनमा देखिएका समस्याहरू र यस्ता समस्याहरूलाई समाधान गर्नका लागि व्यवस्थापनले चाल्नुपर्ने कदमहरू के छ भनेर चाहिँ एउटा क्वेसन यहाँ डिस्प्ले गरेको छु। म यो भिडियो चाहिँ यही क्वेसनमा आधारित भएर यहाँलाई म भन्छु। मैले इङ्ग्लिसमा पनि क्वेसन डिस्प्ले गरेको छु, 10 मार्क्सको क्वेसन। अब यो नेपाल बैंक, राष्ट्रिय वाणिज्य बैंक, कृषि विकास बैंक र नेपाल राष्ट्र बैंक जहाँ पनि मिल्ने खालको टपिक हो। यहाँहरू ब्याङ्किङ तयारीमा गर्दै हुन्छ भने एउटा मात्रै ब्याङ्कमा कन्सन्ट्रेट नहुनुहोस्। एउटा ब्याङ्कको सिलेबसमा चाहिँ थोरोली जानुहोस् र तयारी चाहिँ सबै ब्याङ्कमा जानुपर्छ। केही कृषि विकास ब्याङ्कमा तयारी गर्दा नेपाल ब्याङ्कमा नाम निस्किरहेको यस्तो पनि धेरै कोइन्सिडेन्स छ। अब यो प्रश्नमा 3टा खण्ड छ। एउटा चाहिँ मानव संसाधन व्यवस्थापनको परिचय दिनुहोस् भनेको छ। दोस्रो खण्डमा नेपालमा मानव संसाधन व्यवस्थापनमा देखेको समस्याहरू के छ भनेको छ। तेस्रो खण्ड चाहिँ व्यवस्थापनले के कस्ता कदमहरू चाल्नुपर्छ भनेको छ है। अब यसलाई हेर्दाखेरि हाम्रो आन्सरको प्रेजेन्टेसन चाहिँ जस्तो अब सबैलाई 3-3 नम्बर बाँड्न पनि सकियो यदि यहाँ क्वेसनमा आन्सरमा ब्रेक गरेको छैन भने। अदरवाइज 2 नम्बर, 4 नम्बर, 3 नम्बर, 4 नम्बर यसरी पनि ब्रेक गर्न सकिन्छ। लेख्नुपर्ने कुरा के हो भने सङ्गठनको सङ्गठनात्मक लक्ष्य प्राप्तिका लागि मानव संसाधनलाई उच्च कार्यदक्षता, कार्यप्रभावकारिता र मितव्ययिताका साथ परिचालन गर्ने शास्त्रलाई मानव संसाधन व्यवस्थापन भनिन्छ। यो कर्मचारी प्रशासन, कर्मचारी व्यवस्थापन, मानव संसाधन व्यवस्थापन हुँदै मानव पुँजी व्यवस्थापनको अवधारणामा पुगेको छ। सङ्गठनको जीवित स्रोतको रूपमा रहेको मानव स्रोतलाई अन्य स्रोत र साधनहरू परिचालनमा र सङ्गठनात्मक लक्ष्य प्राप्तिका लागि उत्प्रेरणा, नेतृत्व लगायत भौतिक मनोवैज्ञानिक पक्षहरूको विश्लेषण गर्ने विधालाई मानव संसाधन व्यवस्थापन भनिन्छ। मानव संसाधन व्यवस्थापनको प्राज्ञिक चर्चा 1906 मा एफडब्ल्यू टेलरले वैज्ञानिक व्यवस्थापनको सिद्धान्त ल्याएपछि भएको हो भने यसको खास मनोवैज्ञानिक पक्षको विश्लेषण इल्टन माओले 1930 मा मानव सम्बन्ध सिद्धान्त ल्याएपछि भयो। हाल मानव संसाधनलाई सङ्गठनको स्रोत मात्रै नमानेर सङ्गठनको पुँजी हो, यसलाई शिक्षा र तालिमको माध्यमबाट दिगो समयसम्म लगानी गर्नुपर्छ भन्ने अवधारणा विकास भएको छ। यति लेखेपछि दोस्रो खण्डमा सङ्गठनमा मानव संसाधनमा देखिएका समस्याहरू भनेर 1 नम्बर समस्या मानव संसाधनको सञ्चालन कार्यदक्षता न्यून हुनु है, ल्याक अफ अपरेसनल इफिसियन्सी। अङ्ग्रेजी मिडियम कोही हुनुहुन्छ भने ल्याक अफ अपरेसनल इफिसियन्सी। दोस्रो चाहिँ कर्मचारीको महत्त्वाकांक्षा ज्यादा हुनु तर काम गर्ने उत्प्रेरणा र मनोबल न्यून हुनु। हाई एम्बिसन बट ल्याक अफ कन्फिडेन्स एन्ड ल्याक अफ मोटिभेसन लेभल दोस्रो। तेस्रोमा कर्मचारीमा विद्यमान ज्ञान, सिप र क्षमतालाई सङ्गठनमा उच्च तहमा योगदान गर्न नसकिएको, cannot utilize core knowledge and experience in organizational efficiency, organizational goal achievement। अर्को समस्या चाहिँ कर्मचारीहरूमा समन्वय, नियन्त्रण र सुशासनको तह न्यून हुँदै गएको, ल्याक अफ इथिक्स, इन्टरनल कन्ट्रोल एन्ड सेल्फ कन्ट्रोल सिस्टम। अर्को समस्या चाहिँ मानव संसाधनमा नयाँ कुरा सिक्ने जोस जाँगर न्यून हुँदै जाने, ल्याक अफ लर्निङ एटिच्युड इन अर्गनाइजेसन। अर्को चाहिँ सङ्गठनको आवश्यकता बमोजिम सिप र साधन, सिप क्षमता विकास गर्न नसकेको, ल्याक अफ स्किल द्याट सुड बी निडेड टु अर्गनाइजेसन। अर्को समस्या कार्य सम्पादन स्तर न्यून हुँदै गएको, ल्याक अफ लो पर्फर्मेन्स। अब अर्को समस्या चाहिँ
कर्मचारी व्यक्तिगत लक्ष्य प्राप्तिमा मात्र चिन्तित भएको, सङ्गठनात्मक लक्ष्य प्राप्तिमा उसको चिन्ता घट्दै गएको। अर्को समस्या सङ्गठनात्मक नागरिक व्यवहारमा अभाव, कमी देखिएको, ल्याक अफ अर्गनाइजेसनल सिटिजनसिप बिहेभियर। यति बुदा लेखिसकेपछि अब तपाईँले ठ्याक्क प्याराग्राफ चेन्ज गर्ने। माथिका समस्याहरूलाई समाधान गर्नका लागि मानव संसाधन व्यवस्थापनले देखाएका कदमहरू चाल्न सक्छ। फलोइङ एक्सन टु बी टेकन बाई ह्युमन रिसोर्स म्यानेजमेन्ट टु सल्भ दिस प्रब्लम भनेर अब वैज्ञानिक कार्य सम्पादन मूल्याङ्कन लागू गर्ने र यसलाई दण्ड र पुरस्कारसँग जोड्ने। इम्प्लिमेन्ट साइन्टिफिक पर्फर्मेन्स एप्राइजल सिस्टम एन्ड लिङ्क विथ रिवार्ड एन्ड पनिसमेन्ट 1 नम्बर। 2 नम्बर, सङ्गठनको मानव पुँजी निर्माण गर्न तालिम र शिक्षामा लगानी गर्ने। इन्भेस्ट इन एजुकेसन एन्ड ट्रेनिङ टु डेभलप साउन्ड ह्युमन क्यापिटल। तेस्रो, सहभागितामूलक व्यवस्थापन, विवेकशील निर्णय प्रक्रिया, ज्ञान व्यवस्थापन जस्ता विधिको प्रयोग गरी कर्मचारीको ज्ञानसिप क्षमतालाई उपयोग गर्ने। युटिलाइजिङ स्किल, एक्सपिरियन्स एन्ड नलेज अफ ह्युमन रिसोर्स बाई एप्लाइङ नलेज म्यानेजमेन्ट, साउन्ड लर्निङ एटिच्युड एन्ड लर्निङ कल्चर इन अर्गनाइजेसन। अर्को चाहिँ तालिम र विकासको माध्यमबाट कर्मचारीको सिप क्षमतालाई वृद्धि गर्ने। इन्हान्स स्किल एन्ड डेभलपमेन्ट बाई युजिङ ट्रेनिङ एन्ड डेभलपमेन्ट। अर्को, कर्मचारीको न्यूनतम आवश्यकता पुरा हुने खालको वेतन वा पारिश्रमिकको व्यवस्था गर्ने। प्रोभाइड सफिसियन्ट स्यालेरी एन्ड मोनिटरी बेनिफिट टु फुलफिल देयर निड्स। अनि अर्को चाहिँ व्यवस्थापनले गर्ने भनेको कर्मचारी ट्रेड युनियनको व्यवस्थापन गरी ट्रेड युनियनको उत्पादकत्व क्षमता बढाउने। इन्हान्स प्रोडक्टिभिटी अफ ट्रेड युनियन बाई कम्प्रोमाइजिङ अर इन्भल्भिङ ट्रेड युनियन इन म्यानेजमेन्ट। अनि अर्को चाहिँ सङ्गठनको प्रतिस्पर्धात्मक क्षमता अभिवृद्धि गर्न कर्मचारीहरूमा लगानी वृद्धि गर्ने। इन्भेस्ट इन इम्प्लोइज टु इन्हान्स द कम्पिटिटिभ एडभान्टेज अफ अर्गनाइजेसन। अनि अर्को चाहिँ सङ्गठनमा दक्ष मानव स्रोत भित्र्याउने, दक्ष मानव स्रोतको खोजी गर्ने र दक्ष मानव स्रोतलाई सङ्गठनमा विकास गर्ने। डेभलप स्किल्ड ह्युमन रिसोर्स, हन्ट एन्ड आउटसोर्स द ह्युमन रिसोर्स भन्ने। अनि निष्कर्षमा, तल निष्कर्ष लेख्नुपर्छ, निष्कर्षमा सङ्गठनको सबै स्रोत र साधनलाई उच्च कार्यदक्षता, जवाबदेहिता र मितव्ययिताका साथ, उच्च कार्यदक्षता, प्रभावकारिता र मितव्ययिताका साथ परिचालन गर्न मानव स्रोतको प्रभावकारिता आवश्यक पर्छ। यस्तो मानव स्रोत कमजोर भए बाँकी सबै रिसोर्सेसहरू भएमा पनि सङ्गठनात्मक लक्ष्य प्राप्ति गर्न सकिँदैन। अत व्यवस्थापनले मानव संसाधनमा गर्ने शिक्षा र तालिमको लगानीबाट उचित वातावरण सिर्जना गरी मानव संसाधनको क्षमता प्रवर्धन गर्नु पर्दछ भनेर लेख्नु पर्यो। हस्ता आजको यो एउटा क्वेसनको हामीले यति नै छलफल गऱ्यौँ। अब ह्युमन रिसोर्स म्यानेजमेन्टबाट के कस्ता क्वेसन आउँछन् त भन्दाखेरि, एउटा ह्युमन रिसोर्स म्यानेजमेन्ट भनेको के हो, यसका कार्यहरू वर्णन गर्नुहोस् भन्ने एउटा क्वेसन। अर्को चाहिँ मानव संसाधन व्यवस्थापन के हो, यसका सिद्धान्तहरू व्याख्या गर्नुहोस्। व्हाट इज ह्युमन रिसोर्स म्यानेजमेन्ट, व्हाट आर द प्रिन्सिपल्स अफ ह्युमन रिसोर्स म्यानेजमेन्ट। दोस्रो, अर्को चाहिँ मानव संसाधन व्यवस्थापनलाई प्रभावकारी बनाउन के गर्नुपर्छ भन्ने टाइपको क्वेसन। यस्तो खालको क्वेसन चाहिँ यहाँलाई यो ह्युमन रिसोर्स म्यानेजमेन्टको कन्सेप्टबाट आउँछ। सो तपाईँहरूको सिलेबसमा कन्सेप्ट अफ ह्युमन रिसोर्स म्यानेजमेन्ट छ भने यो यति दायरामा तयारी गर्नुहोस्, धेरै दायाँ बायाँ लाग्नु पर्दैन। हस् त, यहाँहरू स्वस्थ बस्नुहोस्, स्टे सेफ, स्टे हेल्दी है। अनि शारीरिक, मानसिक र भावनात्मक रूपमा सबल हुनुहोस्। शारीरिकमा त यहाँ यसै सबल हुनुहुन्छ, भावनात्मक र मानसिक रूपमा, साइकोलोजिकल रूपमा पनि तपाईँ स्ट्रङ हुनुभयो भने मात्रै यहाँका हरेक गोलहरू पुरा गर्न सक्नुहुन्छ। यहाँ आफै आत्तिनु भयो भने बाँकी सबैमा कन्फिडेन्स बढेर केही हुनेवाला छैन। त्यही भएर तपाईँ स्वस्थ हुन, निरोगी हुन, गोल प्राप्ति गर्न, लक्ष्यप्रति अग्रसर हुनका लागि यहाँ नआत्तिने र यसमा आत्मविश्वास अभिवृद्धि गर्नुपर्छ। यसका लागि तपाईँले सोसल मिडिया, ग्याजेट्स, यो छिनछिनमा अनलाइन खबर, रातोपाटी जस्ता न्युज च्यानल, फेसबुकका फेक न्युजहरू, युट्युब्सहरू यो सबै बन्द गरिदिनुहोस्। 1-2 महिना यहाँसँग जिन्दगीको गोल्डन अपर्च्युनिटी छ। यो गोल्डन अपर्च्युनिटीलाई मैले गोल्डन युटिलाइजेसन गर्नुपर्छ भन्ने विश्वास राख्नुहोस्। र केही पर्यो भने त प्रदीप खतिवडा छँदैछ, मेरो साथ र सहयोग यहाँलाई छँदैछ र यहाँहरूको पनि साथ, सहयोग र विश्वासको अपेक्षा राखेको छु। म सबभन्दा धेरै खुसी हुने भनेको यहाँले शारीरिक, मानसिक र भावनात्मक सशक्त भएर अध्ययनलाई अगाडि बढाउने र गोल प्राप्तिका लागि यहाँको योगदानलाई अभिवृद्धि गर्ने नै हो।
यता अत हामी अध्ययनमा सहकार्यमा छौँ भन्दै आजको लागि म बिदा हुन चाहन्छु। हस्त धन्यवाद। फेरि अर्को भिडियोमा भेटौँला। नमस्कार।